नकाट्नु सुवेदा आउनु होइन भएन भएन बुद्ध स्थानमा आइपुगेको छौँ। एकदमै यहाँ वरिपरिको एकदमै अग्लो भाग यो यहाँबाट धेरै राम्रो दृश्य छ। यो एकदम टपमा रहेछ यहाँको बुद्ध रमाइलो छ। प्राकृतिक सौन्दर्यको रूपमा के भन्छ भने भगवानको पवित्र स्थलमा यहाँ एउटा किंवदन्ती छ भगवान बुद्ध बाजे कहाँबाट हो? जिल्लाबाट आएको छु। ए गाह्रो भयो 80 वर्षको उमेरमा आउनु हुने कि थियो बेलामा देवस भगवानको थाना आइपुग्यो। राम्रै भयो है। Sure.